यहाँ का ग्रामीण इलाकामा गाउँका प्रमुखलाई मात्र टोपी र चस्मा लगाउन दिइन्छ। यहाँका कुनै पनि मानिसको शिरमा छुनु भनेको अपमान गरेको भन्ने बुझिन्छ। भारतीय मुलुकका नागरिक यहाँको लोकतान्त्रिक व्यवस्थाको प्रधानमन्त्रीसम्म बनेका थिए। यो देशको तबुवा परम्परा अनुसार विवाह गर्नुभन्दा पहिले केटाले केटीका बाबुलाई ह्वेलको दाँत दिनुपर्ने नियम रहेको छ। फिजी साथीहरू आउनुहोस्, आजको यो श्रृङ्खलामा हामी फिजी घुम्नेछौँ र म यो देशका बारेमा धेरैभन्दा धेरै जानकारी दिनेछु र अब तपाईँ फिजी यात्राका लागि तयार रहनुहोस्। यति बेला हामी फिजीको नाडी अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिसकेका छौँ। अब हामी यो देशमा घुम्नै पर्ने ठाउँ अनि यहाँका रोचक रहस्यहरूका बारेमा जानकारी लिनेछौँ। यस देशको आधिकारिक नाम द रिपब्लिक अफ फिजी हो। 18,272 वर्ग किलोमिटरमा फैलिएर रहेको यो देश नेपालभन्दा 8 गुणा सानो छ। 9,00,000 हाराहारीमा जनसङ्ख्या रहेको यस देशका मानिसहरूको अपेक्षित आयु 67.65 वर्ष रहेको छ। यो देश क्षेत्रफलका आधारमा विश्वमा 156 नम्बरमा पर्दछ भने जनसङ्ख्याको आधारमा 161 नम्बरमा पर्दछ। फिजी दक्षिण प्रशान्त महासागर अवस्थित एक प्राकृतिक सम्पदाले भरिपूर्ण द्वीप हो। यो देशका 333 द्वीप मध्ये 110 मात्र मानिसहरूको बसोबास रहेको छ। भिटी लिभु र मनुभा लिभु यहाँका प्रमुख दुई द्वीप हुन्। यी दुई द्वीपमा देशका 87% मानिसहरू बसोबास गर्ने गर्दछन्। यो देशको राजधानी सुभा सहरमा देशको प्रमुख बन्दरगाह हुनुका साथै व्यावसायिक केन्द्रका रूपमा पनि रहेको छ। यो सहर फिजीको मुख्य द्वीप भिटी लिभुको दक्षिणी तटमा रहेको छ। यो राजधानी सहर ठुल्ठुला भवनका कारण प्रख्यात रहेको छ। यहाँ शपिङ महल, आकर्षक क्याफे, स्थानीय बजारदेखि ऐतिहासिक स्थानका रूपमा पनि परिचित छ। राजधानी सहरमा धेरै पानी पर्ने गर्दछ। यहाँ हप्तामा 2 दिन पानी पर्छ। यो देशलाई दोस्रो हिन्दुस्तान पनि भन्ने गरिन्छ। यहाँका हरेक कुनामा भारतीय मुलुकका मानिस देख्न सकिन्छ। यहाँ 38% मानिस भारतीय मुलुकका नागरिक जो 200-300 वर्ष अघि कामका लागि यस देशमा पुगी यही स्थायी बसोबास गर्न पुग्दा उनीहरू आज फिजीको नागरिक हुन पुगेका हुन्। बोलीचालीमा हिन्दी भाषा धेरै भएकाले पनि यस देशको आधिकारिक भाषामा हिन्दी भाषालाई समेत समावेश गरिएको छ। त्यसो त यहाँ 3 भाषालाई आधिकारिक भाषाको रूपमा लिइन्छ, अङ्ग्रेजी, फिजी र हिन्दी। यहाँ चीन र युरोपका मानिसहरू पनि बसोबास गरिरहेका छन्। यसै कारण यहाँ भारत, चीन र युरोपको कला संस्कृतिको संयोजन देख्न पाइन्छ। यहाँको नृत्य अफ्रिकाका आदिवासीको नृत्यसँग मिल्दोजुल्दो रहेको छ। यो देशलाई सन् 1874 ब्रिटिसले आफ्नो नियन्त्रणमा लिएर उपनिवेश बनाएका थिए। त्यसपछि हजारौं भारतीयहरूलाई मजदुरका रूपमा काम गराउन यहाँ ल्याएका थिए। 5 वर्ष पुरा भएपछि फर्कन चाहनेले आफ्नै देश जान सक्ने शर्तमा भारतीयलाई यहाँ ल्याइएको थियो। त्यस्ताका भारत फर्कनुभन्दा यहीँ बसेर काम गर्नु नै उचित ठानेर उनीहरू फर्किएनन्। समय बित्दै गयो, पछि उनीहरू देश फर्किन पाएनन् र यही देशका नागरिक भएर बसोबास गर्न थाले। सन् 1920 1930 दशकमा भने केही भारतीयहरू स्वतन्त्र रूपमा यहाँ आएर बसोबास गरेका थिए। यहाँ बस्ने भारतीय हिन्दू धर्म मान्ने गर्दछन्। यहाँका धेरै जसो भारतीयका घरमा हनुमान चालिसा र आरती गाएको सुनिन्छ। यो देशमा पनि दीपावली पर्वलाई आस्थापूर्वक मनाउने गरिन्छ। यहाँ 64.4% इसाई धर्म, 27.9% हिन्दू, 6.3% मुसलमान र बाँकी सिख र बौद्ध धर्म मान्ने मानिसहरू बसोबास गर्दछन्। यहाँ धेरै मात्रामा वन, खनिज र जलस्रोत रहेको छ। यसै कारण यो देशलाई प्रशान्त महासागरको सबैभन्दा उन्नत राष्ट्र मध्येको एक मानिएको हो। यो देशमा विदेशी मुद्राको मुख्य आय स्रोतको रूपमा पर्यटन व्यवसाय र चिनी निर्यात रहेको छ। यो देशको साक्षरता 99% रहेको छ। यहाँ सबैका लागि शिक्षा अनिवार्य भने झैँ विद्यालयहरूमा भारतीय तरिकाले पढाउने गरिन्छ। यति मात्र नभई यो देशको उच्च पदमा भारतीय मुलुकका नागरिक पनि रहेका छन्। भारतीय मुलुकका नागरिक यहाँको लोकतान्त्रिक व्यवस्थाको प्रधानमन्त्री समेत बनेका थिए। कुनै देशमा आप्रवासी बढ्दा त्यस देशको मूल निवासीमाथि कस्तो प्रभाव पर्छ भने राम्रो उदाहरण पनि हो फिजी।
यो देशको मानिसको स्वभाव सरल छ। यो देशको संस्कृतिमा साथीभाइलाई निकै महत्व दिने परम्परा रहेको छ। यहाँको तबुवा परम्परा अनुसार विवाह गर्नका लागि विश्वको सबैभन्दा ठूलो जीव क्वेलको दाँत केटीका बाबुलाई दिनुपर्ने नियम रहेको छ। अनौठो भए पनि आजसम्म यो परम्परा चलि नै रहेको छ। तर उनीहरूले कहाँबाट होलको दाँत ल्याई केटीका बुवालाई दिन्छन् होला, त्यो भने रहस्यकै विषय हो। यदि केटी सम्पन्न घरकी रहेछिन् भने त्यति बेला यस्तो माग हुने गर्दछ। यहाँ काभा नामक पेय पदार्थ राष्ट्रिय पेयको रूपमा प्रख्यात छ। यो पेय पदार्थ हरेक समारोहमा पिउने गरिन्छ। यहाँ धेरै संख्यामा भारतीय मुलुकका मानिस भएका कारण यहाँ धेरै हिन्दू मन्दिर पनि रहेका छन्। यहाँको सबैभन्दा ठूलो शिव सुब्रमणीय स्वामी मन्दिर नादी शहरमा रहेको छ। यहाँ रग्बी खेल निकै मन पराइन्छ। यो यहाँको राष्ट्रिय खेल पनि हो। यो देशको राष्ट्रिय टिम सफल टिम मध्येको एक हो। अङ्ग्रेजको समयमा फिजीमा रग्बी खेल सुरु भएको थियो। त्यो बेला फिजी उनीहरूकै अधीनमा थियो। यो देशमा अनौठो कानून रहेको छ। यहाँका ग्रामीण इलाकामा गाउँको प्रमुखलाई मात्र टोपी र चस्मा लगाउन दिइन्छ। अझ अर्को अनौठो मान्यता त यहाँका कुनै पनि मानिसको शिरमा छुन पाइँदैन। यसो गरेमा उसले अपमान गरेको ठहरिन्छ। यो देशमा 28 एयरपोर्ट रहेका छन्। यसमध्ये 2 अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा रहेका छन्। यो देश प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यहाँको सफा समुद्री तट, नदी, जङ्गल अनि स्वादिष्ट भोजनले पर्यटकलाई लोभ्याउँदै आइरहेको छ। ममानुका आइल्यान्ड धेरै कारणले प्रसिद्ध रहेको छ। प्राकृतिक सुन्दरता र शान्त समुद्री किनारले पर्यटकलाई निकै आकर्षित गरिरहेको हुन्छ। यो द्वीप विश्वको चौथो ठुलो कोरल द्वीपका साथै युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। यो लोकप्रिय पर्यटन स्थलमा लगभग 20 द्वीप रहेका छन्। यहाँको सफा र सुन्दर पानीमा पौडीको मजा पनि लिन सकिन्छ। भिटिलेभु आइल्यान्ड फिजीको सबैभन्दा ठुलो आइल्यान्ड हो। यो आइल्यान्डमा राजधानी सहर पनि रहेको छ। सिगातोका स्यान्ड ड्युन्स नेसनल पार्क फिजी द्वीपमा घुम्नका लागि सबैभन्दा राम्रो ठाउँमध्येको एक मानिन्छ। यो सिगातोका मुहान नजिक रहेको छ भने जहाँ सर्फिङको पनि मजा लिन सकिन्छ। नबुआ नदीको निकै रमाइलो हरियो रङको वर्षापन समेत यहाँ देख्न सकिन्छ। साथै यहाँ रहेको हार्बरलाई एडभेन्चर क्यापिटल अफ फिजी पनि भन्ने गरिन्छ। यो ठाउँमा राफ्टिङदेखि लिएर सर्फिङ लगायतका साहसिक खेलको आनन्द समेत लिन सकिन्छ। यसका साथै यहाँ बेका लगुन, फिजी म्युजियम, कुलाईको पार्क आदि रहेका छन्, जसको भ्रमण गरी थप आनन्द लिन सकिन्छ। यासावा आइल्यान्ड 20 ज्वालामुखी द्वीपको एक द्वीप समूहको रूपमा रहेको छ। यो ठाउँको सुन्दरताले पर्यटकलाई मोहित तुल्याउने गर्दछ। यो द्वीप पर्यटक माझ निकै प्रख्यात रहेको छ। यहाँ 30 बढी रिजोर्ट रहेका छन्। यहाँ स्कुबा डाइभिङदेखि लिएर समुद्रभित्रको दृश्यावलोकन र हाइकिङ गर्न सकिन्छ। यति मात्र नभए यहाँ मोटरबोट चढेर पनि मजा लिन सकिन्छ। यहाँको सबैभन्दा राम्रो ठाउँको रूपमा सावा आइलाउ गुफा पनि रहेको छ। कदावा आइल्यान्ड फिजीको चौथो सबैभन्दा ठुलो द्वीपको रूपमा रहेको छ। मामुनाका द्वीपपछि यो सबैभन्दा अधिक पर्यटकहरू पुग्ने द्वीप हो। यहाँ रहेको ग्रेट एस्ट्रोलेभ रिफ विश्वको चौथो बेरियर रिफ हो। यहाँ आउने गोताखोरहरू माछासँगै समुद्रको पिँधमा डुबुल्की लगाएर रमाइलो गर्छन्। भानुआ लेभु पहिले सेन्ट लाउट द्वीपका नामले प्रख्यात रहेको थियो। यो फिजीको दोस्रो ठुलो द्वीपको रूपमा रहेको छ। यो ठाउँमा कमै मानिसको बसोबास रहेको छ। यो भानुआ लेभुको अधिकांश भाग समुद्री तटले घेरिएको छ। यहाँको झरना पनि पौडी खेल्नका लागि रमाइलो ठाउँको रूपमा रहेको छ। यो देशमा जनवरीको तापक्रम औसत 26.5 डिग्रीको आसपासमा हुन्छ भने जुलाईमा औसत 23 डिग्रीसम्म झर्छ। यो देशमा जुनसुकै मौसममा पनि घुम्न सकिने भए पनि अक्टोबर र नोभेम्बर महिनालाई सबैभन्दा राम्रो समय मानिन्छ। यो देशको मुद्रालाई फिजियन डलर भनिन्छ, जुन फिजियन डलर 1:57.38 नेपाली रुपियाँ हुने गर्छ। आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। साथीहरू, तपाईँलाई आजको यो यात्रा कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नका लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राका लागि तयार भएर रहनुहोस्। नमस्कार।